हेलो साथीहरु, मेरो च्यानलमा फेरि पनि स्वागत छ। मैले तपाईलाई यहाँ कपडामा केही प्रिन्ट गरेर देखाइरहेको छु, लोगोहरु अनि केही पिक्चरहरु देखाइरहेको छु। यहाँ तपाईले देखिरहनु भएको छ रजत महोत्सवको छापहरु मैले देखाइरहेको छु। यी सम्पूर्ण कसरी आउँछ र कसरी गर्ने भन्ने ट्रिक यहाँ देखाइरहेको छु। यहाँ तपाईले देखिरहनु भएको छ कार्ड पनि छापिरहेको छु मैले, कागजहरु। तपाईले यहाँ देखिरहनु भएको छ यो ल्याब हो। तपाईले देख्नुहुन्छ यसबाट तपाईले यो फ्रेमबाट तपाईले हरेक प्रिन्ट गर्न सक्नुहुन्छ। टी शर्ट प्रिन्ट, कार्ड प्रिन्ट, हरेक प्रिन्ट गर्न सक्नुहुन्छ तपाईले यसबाट। देखिरहनु भएको छ यो सामानहरु, आवश्यक सामान, यसमा यो छापाखानामा पर्ने चाहिने आवश्यक सामग्रीहरु तपाईले देखिरहेको छु। यो तपाईले देखिरहनु भएको छ फ्रेम हो, यो कपडा हुन्छ यसमा। तपाईले यो कपडा एकदमै प्योर कपडा, मसिनो कपडा हुन्छ यसमा। तपाईले फ्रेम लगाएर यसरी यो कपडामा तपाईले केमिकलको सहायताले यसरी एउटा छाप बनाउनु पर्ने हुन्छ। यही छापबाट तपाईले हरेक कार्डहरु अनि टी शर्टहरु प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले देखिरहनु भएको छ यहाँ मैले यहाँ लेटरहरु, टेक्स्टहरु देखिरहनु भएको छ, छाप भइरहेको छ। यसरी तपाईले देखिरहनु भएको छ। मैले यो आफैले प्र्याक्टिस गरेर तपाईलाई म देखाइरहेको छु। यो मेरो प्र्याक्टिस गर्ने ल्याब हो। तपाईले देख्नु भएको छ यो मैले यहाँ स्ट्यान्ड बनाएको छु। यहाँ राखेर हामीले यहाँ छाप्ने छौं। यहाँ राखेर यो स्ट्यान्ड हो, तपाईले यहाँ राख्नुभयो भने मात्रै तपाईको छाप एकदमै सही स्थानमा बस्नेछ र स्कुचीले यहाँ कलर लगाएर हामी स्कुचीले कलरलाई यसरी पोत्ने छौं। अब भने म एउटा ब्ल्याङ्क पेपर लगाएर तपाईलाई देखाउने छु कसरी यो प्रिन्ट हुन्छ भन्ने बारेमा। म गए यता। अब यसलाई मैले यहाँ राखे। अब भने म यसलाई माथिबाट पोत्ने छु। यहाँ कलर देखिरहनु भएको छ, यहाँ स्कुचीले हामी यसलाई पोत्ने छौं। यसरी पोतेपछि तपाईको छाप भनेको चाहिँ कागजमा बस्नेछ। यो प्रविधि, यो मेथड तपाईले कलर प्रिन्ट पनि गर्न सक्नुहुन्छ यसैबाट। तर तपाईको फ्रेमहरु धेरै हुनु पर्दछ अनि यहाँ बिहेको कार्ड पनि छापिन्छ, टी शर्टहरु छापिन्छ। तपाईले देख्नुमा चाहिँ यो कलर हो। मैले यहाँ साधारण मिक्स गरेर केमिकल मिक्स गरेर बनाएको। अनि यो भयो तपाईको सोना कोट। यहाँ आवश्यक सामग्रीहरु यो केमिकलहरु हो। यो भयो सेन्सिटाइजर, देखिनु भएको छ राम्रोसँग देखिनु भएको छ। अनि तपाईले देख्नुहुन्छ यो डिकोडिङ केमिकल हो। यसले डिकोड गर्छ जुन हामीले छाप लागेकोलाई धुनको लागि, फेरि रियुज गर्नको लागि, हामी यो कलरहरुलाई फाल्नको लागि। अनि यो भनेको मैले सेन्सिटाइजर पानीमा घोलेर मिसाएर राखेको छु। म विभिन्न मेथडहरु गहिरैदेखि मैले सिकेका मेथडहरु तपाईलाई सिकाउँदै जानेछु। यो कलर हो अनि हामीले पन्जा एकदमै लाउनु पर्ने हुन्छ, ग्लोभ्सहरु लाउनु पर्ने हुन्छ, मास्कहरु लाउनु पर्ने हुन्छ यो काम गर्दा। अनि तपाईले यो छापबाट चाहिँ तपाईले छाप्न सक्नुहुन्छ। यो छाप कसरी छाप्ने भन्ने बारेमा एकदमै मसिना ट्रिकहरु, मसिना भित्रबाट गहिरबाट म देखाउँछु। यो तपाईको हिट एयरगन हो। यहाँ तपाईको यो लाइटिङ दिने ठाउँ हो। तपाईले यहाँ पेपर राखेर यसलाई लाइट दिनुपर्ने हुन्छ। तपाईले देखिरहनु भएको छ। म तपाईले यो कसरी लाइटिङ, यो यसले के काम गर्छ, यो कसरी काम गर्छ, कुन तरिकाले काम गर्ने हो भन्ने म तपाईले सम्पूर्ण मेथडहरु म तपाईलाई अर्को भिडियोमा ल्याउने छु। अनि यी सामग्रीहरु कहाँ पाइन्छन्, ती ठाउँहरु र ती सम्पूर्ण जानकारीहरु म तपाईलाई अर्को भिडियोमा ल्याउँछु भन्दै फेरि पनि म तपाईहरुबाट बिदा चाहन्छु।